Hey guys, good afternoon. Hey, I'm मेरो आफ्नै हो. So आज चाहिँ म डाउनटाउनमा छु guys. Victoria को डाउनटाउन यो डाउनटाउनमा यहाँको. So right now I'm going to meet my friends. He is working in one of the biggest hotel here in Victoria. So म चाहिँ अहिले त्यहीँ जाँदैछु. उहाँलाई भेट्छु. त्यसपछि म जान्छु Walmart सामान लिनको लागि. So I'm just walking on the street of Victoria downtown. So मौसम मलाई एकदमै राम्रो छ guys है. So guys, I would like to tell you the one thing. So weather is now here is really good. To be honest, I'm wearing shorts. And छुट्टीको दिन बस्दा घरमा पनि बोर हुन्छ. त्यसकारणले छुट्टीको दिन चाहिँ घुम्नको लागि एकदम यहाँ मजाको वेदर छ. त्यसकारणले म चाहिँ अहिले जाँदैछु साथीलाई भेट्न. सुदन दाइ हुनुहुन्थ्यो, उहाँ पनि अन्त म हुनुभयो. सो यहाँ नेपालीहरू धेरै छैन. सो मैले चिने भनेको एकजना मात्र यहाँ नेपाली है. सो यो चाहिँ यहाँको डाउनटाउन हो अनि CIBC भन्ने जो बिल्डिङ हो त्यहाँ चाहिँ मेरो एकाउन्ट चाहिँ यही ब्याङ्कमा छ. सो गाइस, दिस इज द डाउनटाउन है. दिस इज द डाउनटाउन अफ भिक्टोरिया. यो BC प्रोभिन्सको यो भिक्टोरिया भन्ने एउटा सिटी हो. त्यो सिटीमा म छु अहिले. यहाँ डाउनटाउन जस्तै हो, यो नट अ बिग सिटी होइन, सानै छ. अनि म चाहिँ अहिले जाँदैछु इम्प्रेस होटलमा. एक्चुअली होटलमा चाहिँ होइन, म एक्चुअली जान्छु बाहिरै बस्छु. म साथी आउँछ, उसको उहाँको छुट्टी हुन्छ 7:30 बजी. सो एकछिन हामी बसेर घुम्छौँ अनि त्यसपछि म जान्छु उहाँलाई एकछिन भेट्छु. त्यसपछि मेरो सामान लिनु छ वालमार्टमा. अहिलेको वेदर यति राम्रो छ कि कुरै छोड्नुहोस् त होइन. आई हेभ बिन हियर सिन्स अफ 7 months होइन. स्टिल कोल्ड बट अहिले चाहिँ वेदर एकदमै राम्रो छ गाइस. बिकज जब म आएको टाइममा चाहिँ एकदमै चिसो थियो, एकदमै स्नो हुन्थ्यो बाटोभरि. एकदम एनी टाइम वार्मर लगाएर होइन, बुटहरू लगाएर ज्याकेटहरू लगाएर हिँड्नुपर्ने हुन्थ्यो. बट अहिले चाहिँ यहाँ वेदर यति राम्रो छ कि कुरै छोड्नुहोस्. एन्ड Victoria is one of the beautiful city here. So यो टाइममा चाहिँ एकदमै टुरिस्टहरू पनि यहाँ आउँछन्. बिकज यो एकदमै हिस्टोरिकल ठाउँमा छ. यो चाहिँ एक टाइममा यहाँको राजधानी नै हो BC को. सो ठाउँ चाहिँ एकदमै सही छ यहाँ होइन. मान्छेहरू पनि एकदम थोरै हुन्छ अनि वेदर एकदमै सही छ कि यहाँ चाहिँ. अनि म चाहिँ यो बाटो गयो भने चाहिँ उतातिर रोयल BC म्युजियम छ. म चाहिँ अब यताबाट जान्छु. गाइस, यहाँ 7 बजिसकेको छ. घाम यति माथि छ. अहिले चाहिँ लाइक कति 9:30 बजे 9:45 बजे बल्ल यहाँ अँध्यारो हुन्छ. बिकज यहाँ दिन एकदम लामो हुन्छ यहाँ समरमा. सो अहिले त्यहाँ समर छ. आज जुलाई 3 हो. सो गर्मी पनि छैन गाइस. चिसो चाहिँ राति चिसो हुन्छ. बट अहिले चाहिँ एकदमै मौसम चाहिँ के भन्नु, यस्तो राम्रो छ कि म आई क्यान एक्सप्लेन क्या. वेदर तातो छैन, धेरै चिसो पनि छैन, मजाको छ है. जानको लागि भने एकदमै सही छ क्या अहिले घुम्नको लागि चाहिँ. सो अहिले त इन्डियातिर नेपालतिर एकदमै चिसो छ. अब त्यही हो. अब म तपाईँलाई यहाँको मेन घुम्ने ठाउँहरू देखाउँछु. यहाँ घुम्नको लागि हामी जान सक्छौँ. एकदमै सही छ ठाउँ. बोटहरू छ. यस्तो घाम फेसमा परिरहेको छ. यहाँ समरमा मान्छेहरू आउँछन् घुम्नको लागि. अनि म्याक्सिमम यो ठाउँ चाहिँ समरमा म्याक्सिमम प्याकै हुन्छ. मजाको ठाउँ छ यहाँ चाहिँ घुम्ने हो भने गाइस.
रेस्टुरेन्टहरू खुल्ला हुन्छ क्याफेहरू साइक्लिङको लागि बट आइम स्योर वान डे आई विल कम विथ माई बाइक हियर फर द साइक्लिङ बिकज यो ठाउँमा साइक्लिङ गर्न मजा अर्को छ क्या गाइस है सो आई बक माई बाइसिकल्स इट्स लिटल बिट क्वाइट एक्सपेन्सिभ बट आई लभ माई बाइसिकल बट वान डे आई विल कम विथ माई बाइक सो एनिवे अब यहाँबाट उता जाउँ त्यसपछि घुमाउँ सो यो ठाउँ चाहिँ यहाँको मेन टुरिस्टहरू आउने ठाउँ नै यही हो मेरो साथी चाहिँ यहीँ जब गर्छ सो ठाउँ मजाको सही छ यहाँ चाहिँ होइन अब जाउँ यताबाट बाटो खोल्यो The day before yesterday was Canada Day, but I couldn't come due to my duty because I wanted to come on my duty time. So it was quite funny here. So मान्छे नै मान्छे छ अहिले चाहिँ यहाँ बिकज यहाँ भ्यान्कुभरबाट इभन जो सियाटल जुन स्टेट छ युएसको सबै त्यहीँबाट आउँछन् घुम्नको लागि सो ठाउँ भन्ने मजाको छ यहाँ एकदम प्याक हुन्छ टुरिस्टले यहाँ भरिन्छ दिस इज द मेन प्लेस अफ द भिक्टोरिया है भिक्टोरियाको यो मेन प्लेस हो एज यु सी हियर दिस इज नट अ म्युजियम है दिस इज अ होटल एन्ड वान अफ माई फ्रेन्ड हि इज वर्किङ इन दिस he has a job in this hotel अनि यो चाहिँ यहाँको एउटा प्रेस्टिज भनौँ न छ कि यो होटलमा चाहिँ साथी चाहिँ इन्जोय गर्छ उहाँको चाहिँ राम्रो जब छ यहाँ अनि घण्टाघरको आवाज इज घण्टाघरको आवाज पनि आइरहेको होला साइक्लिङ गर्छन् मान्छेहरू सो दिस त यहाँको एकदम प्रेस्टिजियस होटल हो यो फेमस पनि छ सो जो म तपाईँलाई यहाँको पार्लियामेन्ट्री देखाउँछु यहाँको भिक्टोरियाको कि म पहिला few like 6 months ago I used to live there on the James Bay but due to some of the reasons I had to move to the Sandwich. I lived like 1 month then I moved to Sandwich because I didn't feel comfortable here, so that I moved to the Sandwich, as you can see on my previous video, guys. So, guys, मौसम मजाको छ साथी आउँदै हुनुहुन्छ भएको आधा घन्टा बाँकी छ सो उहाँलाई चाहिँ म यहाँ अभोइड गरेर बस्छु बट त्यतिन्जेल लेट मी सो यु द भिक्टोरिया टुरिस्टहरू आउने ठाउँ हो यो म्याक्सिमम यहाँ चाहिँ युएसबाट र भ्यान्कुभर स्पेसली जस्तो कि यहाँको फेमस ठाउँहरू मध्येमा ब्याफहरू पर्छ क्यालगरीतिर जान्छ भने यो पनि एउटा घुम्ने डेस्टिनेसन नै हो सो मान्छेहरू युजुअली दे कम टु भिजिट भिक्टोरिया Okay, well, we can cross the road right now because there you can sign यो sign आएको छैन भने तपाईँ you shouldn't cross the road है so let me show you the Parliament of Victoria. This is too huge है Parliament and so beautiful guys. अब जो मजाको ठाउँ छ अगाडि समुद्र छ त्यहाँ बोटहरू छ अगाडि फ्रन्टमा यहाँ एउटा होटल छ अनि घण्टाघर अनि यो पार्लियामेन्ट सो लेट्स गो एन्ड लेट्स भिजिट पार्लियामेन्ट के भन्दा जस्ट किसम अगाडि यति चिसो थियो कि ब्लगिङ गर्न पनि मन लागेको थियो आई मिन हात पनि ठियाउने होइन चिसो हुने अनि पकेटमा मात्रै हाल्नु पनि टोपी लगाउनु पनि होइन हात इभन आई कुडन्ट got my gloves because of cold day so now it's really good guys the weather is really good right now
नेपालमा बट यहाँ चाहिँ काम भइरहेको छ मेन इन्ट्रेस्टमा यहाँ चाहिँ हल्का कन्स्ट्रक्सनहरू भइरहेको छ त्यसकारणले हेर्न नमिल्ने हो बट खाना खाएर नुहाएर बाहिरतिर आएको कस्तो झुम निन्द्राको लाग्नु त यार साथी आउनुको लागि अझै कति मिनट बाँकी छ भन्दाखेरि 20 मिनट अलमोस्ट 20 मिनट बाँकी छ सो उहाँ इन्जेल चाहिँ म एकछिन बाहिरतिर घुम्छु बिकज घुम्ने ठाउँ मजाको छ कि यहाँ The day before yesterday was Canada Day here. They are celebrating Canada with the fireworks and car show गर्छन् यहाँ मजाको and then antique piece को car show गर्छन्. So